ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरुका लागि ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यसै क्रममा अहिले माघ महात्म्य चलिरहेका कारण हजुर सामु हामीहरूले नियमित रूपमा श्री स्वस्तानी व्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौं। यसै सिलसिलामा आज हामी हजुर सामु श्री स्वस्तानी व्रत कथाको पञ्चमौं अध्याय लिएर उपस्थित भएका छौं। पञ्चमौं अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सबै श्रोतागणहरूले श्री स्वस्तानी व्रत कथाको आरम्भमा हातमा चन्दन, अक्षता, पुष्प लिएर श्री स्वस्तानी व्रत कथाको आरम्भमा प्रस्तुत गरिएको पुष्पाञ्जली वाचन गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमंचंदन चलचितु जलबपु शुक्लं ब्रह्मालिका मालालंकित कुंडला परविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुलं लंघयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्तानी परमेश्वरी की जय। अतः पंचमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तम तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गर्न थाल्नुभयो कि हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, के सुन्ने इच्छा छ त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभएको थियो अनि समस्त दैत्यहरूलाई नाश गर्नुभएको थियो, जसका कारणले गर्दाखेरि अनेकन दैत्यहरूले खेद व्यक्त गरेका थिए। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो कि जस्तो कामदेव नहुँदा पनि रति भइन्, त्यस्तै त्यो दानवराज मय पनि भयो अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिएर मयले कठोर भन्दा कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ र पुसको जाडोमा हिमालयमा गएर तपस्या गर्दथे भने वैशाख जेठ महिनाको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्ने गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष व्यतीत भयो। ती तीनवटै दैत्यको देहमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो मुखबाट पनि वञ्चित भए, तैपनि उनीहरू सूर्य जस्तो तेजिला देखिरहेका थिए। तिनको तपस्याले स्वयं ब्रह्माजी प्रसन्न भएर ती तीनै जनाको सामुन्य पुगेर नम्र स्वरले आज्ञा गर्न थाल्नुहुन्छ, हे दैत्यहरू हो, हजुर दैत्यहरूमा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गर्न थाल्दछन् कि हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवश्यमेव कहिल्यै नमर्ने वर दिनुहोस्। बल र पराक्रममा पनि ठुलो बनाउनुहोस्। फेरि विमान समान जो हामी 3 पुर बनाउँछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला अनि बलवान हुन सकौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अभेद्य वरदान दिन असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनिसकेपछि मैले फेरि बिन्ती गर्न थाल्यो, हे प्रभु, अघि मैले भने जति सबै
कुरा होस्। मृत्युलाई चाहिँ मैले बनाएका पुरहरू एकै स्थानमा रहनेछन्। अब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषका लागि मात्र मेल होस्। त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस् त्यस्तो पुरुषबाट मात्रै हामी मर्न सकौँ भनेर वरदान माग्यो। मयका यस्ता वचन सुनिसकेपछि ब्रह्माजीले तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ लाग्नुभयो। तब त्यो मय दानवले संसार नै बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिले फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको पुर बनायो। ती 3 वटा पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृंग टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल देखिन्थे। स्थान स्थानमा आँखी ज्यालाहरू बनेका घरका अट्टालिकाहरू अनि अलि अग्ला आँगनहरू पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका अत्यन्तै उत्तम खालका पुरद्वारहरूमा रङ्ग र बिरङ्गका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिरहेको बनाए अनि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदिहरू पनि जडित गराए। वायुको वेग लाग्नाले फरफराएका पताकाहरूको शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मर्महरू पनि सिंगारिएका अत्यन्तै राम्रा पुरहरू तयार गराइयो। घर महलहरू पनि अनेक रङका मन हरण गर्न सक्ने खालका रत्नहरूले सुशोभित भएका, ध्वजा पताकाहरूले सिंगारिएका ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनाइयो। अनेक रत्न जडेका कमलाहरूका रंग बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूलहरू र त्यस्तै 6 वटै ऋतुमा फल्ने फलहरूका वृक्षहरू पनि लगाइयो। तलाउहरू पनि अनेक प्रकारका कमलका फूलहरू, अनेक कमलिनी फूलहरू अनि कुमुदिनी फूलहरूले सुशोभित भएका तयार पारियो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभालाई झकिझकाउ बनाइयो। जब ती सुन्दर महलहरू तयार भए फेरि मयूर डाफे आदि उत्तम पंक्षीगणहरूले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका कलश जस्तै ठडिएका, उच्च भएका, मदिराको राता आँखा भएका, लाजले मुसुक्क हाँस्ने गर्ने लोलिएका नेत्र भएका त्यस्ता अनिध्य सुन्दरीहरूले व्याप्त भएका ती त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। त्यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मैले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो चाँदीको सुन्दर पुरलाई विद्युत प्रभालाई दियो भने जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मैले आफूले नै लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री वर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनाहरूलाई परास्त गरेर आफ्नो हितैषी ब्रह्माण्ड वर्ग र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिएर रहँदा स्वर्ग लोकको भन्दा पनि अझ सुख शैल र आनन्दमा दिनहरू बिताइरहेका थिए। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भएर भन्ने मनमा ठान्न लाग्यो र तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा
तिनको नाश हुन सक्दैन, तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ, उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रुति दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनिसकेपछि सबै देवताहरूले स्वीकार गरेर ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाए कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाए हात जोडेर स्तुति गर्न थाल्छन्। हे पिनाकधारिणी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र लगाउँ धारण गर्ने अनि भक्तहरूलाई वर दिनका लागि तम तयार रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म, काल स्वरूप, नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर, परम ब्रह्म स्वरूप शङ्कर हजुरलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुमास्मा, हे त्रैलोकेश, सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुखाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुर र असुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखर शेखनी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्माण्ड, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो। हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदी संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तम तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गर्न थाले। हे प्रभु, ब्रह्माको वरले उत्तम भएका मय आदि दानवहरूले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बल जप्ती लुटेर लगे अनि नन्दन वनका असल असल बोट बिरुवाहरू पनि कति उखेलेर नासे, कति आफ्ना घरमा ओसारे। देवताहरूको नाश गर भन्दै हामीहरूलाई अनेक तरहले कष्ट दिँदै रहेका छन्। अमरावतीबाट पनि निकालियौँ भगवान। हे दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि असमर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो कि हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूप लिएर ती दानवहरूसँग युद्ध गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको हजार अंशको एक अंश पनि धारण गर्न असमर्थ छौँ। रुद्र तेज धारण कसरी गर्न सकौँला र प्रभु? हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजीय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एउटै बाणले भेदन गर्न सक्छ त्यस्ता महान पुरुषबाट मात्रै ती दैत्यहरूको
वध हुनेछ। अन्यथा ती 3 जना दैत्यको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भएर त्यो पापिष्ठ त्रिपुरासुरको नाश गरिदिबक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुहुन्छ, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती 3वटा पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजीय दानवहरूका साथ युद्ध गर्न मेरो शक्ति थाप्न सके हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले महादेवलाई प्रणाम गरेर आफ्ना स्थानमा जाँदा भए। सम्पूर्ण देवताहरूले विशेष रूपमा विश्वकर्मालाई डाकी महादेवको निम्ति समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका 2 पाङ्ग्रा सूर्य र चन्द्रमा भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो भने बायाँ चक्रमा 27 नक्षत्र र 16 कलायुक्त भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाश को गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल पर्वत बनाइयो। अयन र सम्वत्सर रथका वेग भए रहे। 4 समुद्र रथका कुण्डलीका रूपमा रहे भने गङ्गा आदि समस्त तीर्थका रूपमा रहन गए। गङ्गाजीले राम्रा राम्रा वस्त्र आभूषण पहिरेर स्त्री रूप धारण गरेर हातमा चमर लिएर रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरियो। मन्दराचलको पार्श्व दण्ड बनाए भने सरस्वती घण्ट भइन्। श्री नारायण अग्नि बाणको टुप्पो भए। 4 वेद नै 4 घोडाका रूपमा स्थापित गरियो। ताराहरू घोडाका गहना भए। हे अगस्त मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो र त्यस रथमा अघि पछि शिवका गणहरू शङ्खकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू पनि पछि लागे। ती सबै प्रथम गणहरूले शूल लगायतका विभिन्न शस्त्र अस्त्रहरू, शङ्खभरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसके समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्न मा किंचित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्दा भए कि हे दैत्यराजहरू, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अनन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएका सबै कुराहरू विस्तारपूर्वक सुनायो। अनि दानवहरूमा उत्तम बलवान भएको तारकाक्षले भन्न थाल्दछ कि हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू सामर्थ्य रूपमा हाम्रा बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको पराक्रम वा शक्तिले सक्छ र? यदि समस्त देवता, यक्ष, गन्धर्व र किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीतिहरू छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। ती तारकाक्षले यस्ता कुरा सुनि विद्युतमालीलाई भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य पनि
क्षय हुनेछ, त्यसले मुक्ति प्राप्त गर्न सक्ने छैन। यसमा कुनै शङ्का छैन हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरणराक्ष र हिरण्यकशिपको पद पाए 14 भुवनको अटकाट राज्य भोग गर्नुहोस्। विद्युत मालिका त्यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्न लाग्यो, हे दैत्य हो, सुन, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो छ वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा पनि धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात मात्रले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर नै महादेवलाई गुहार माग्न गएका हुन्। आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा पनि सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछ। फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ र? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ र? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्नका लागि तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्यहरूको मृत्यु रूप त्यो कुरा भन्न लाग्नुभयो। मयको यस्तो कुरा सुनि नारद मुनि ती उन्मत्त दैत्यहरूको मृत्यु रूप त्यो कुरा भन्न लाग्नुभयो कि हे दानव राज हो, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौ भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतिर लाग्नु उत्तम होइन। कायरदेखि शिवजी प्रसन्न हुनु हुँदैन, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर थरकाखेर विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे कि ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागे महादेव कहाँ गएर उहाँ भएका सम्पूर्ण कुराहरू निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सज्जित भई लड्नका लागि तम तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आए। अनेक प्रकारले सिमनाद गर्जन थालेर फेरि ती दानव सैन्य स्वयं पनि दानवहरूलाई नै भयदायक देखिन लागेर परस्परमा रथ आयो, उता हेर महादेवका रथको ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहका शस्त्र अस्त्रले युद्धको इच्छाले जसरी पशु पुतली आगोको नजिक जान्छ
त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणहरू शिवको रथको कहिले आइपुग्ला र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिमनाद गर्न लागे। तिनको सिमनाद सुनेर दानव गणहरू पनि नजर छाडी बाहिर निस्केर यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगढका सामुन्ने आए। फेरि देदीप्यमा त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा भागमा रहे। नन्दी, भृङ्गी, रीति, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर उपस्थित भए। यता दानव गणहरू पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तयार हुनुभयो। नन्दी आदि महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेद गरे। तब राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब भृङ्गी र रीतिले त्यस दैत्यको पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रीतिलाई मर्ममा प्रहार गर्यो। त्यसपछिको पीडा खप्न नसकेर भृङ्गी र रीति सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिमीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सर्को प्रहारकोले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाएर सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेसरी निमुठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालित दिनुभयो अनि गिडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्याई हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र रीतिले अनेक स्तुति गान गरे अनि नेमिनामा र बलनामा दुवै दानव रिसाएर गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ नै घाउ लगाइदिन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ र सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी बनाइदिए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाणहरू प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारेर हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिएर शिवजीका गढमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगढहरू पनि गजराजले कदली वन ध्वस्त पारे जस्तै गरी उन्मत्त सिंहले मृगहरूलाई झकाए झैँ गरी ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ बग्यो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो
थियो र अनेक बाणहरू प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यस प्रहार खपेर त्यसको शिरमा मुसल बजार्नुभयो। यसरी मुसल बजार्दै उच्च स्वरले सिंहनाद गर्जदै अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखिएको थियो। त्यसै समयमा निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरेर त्यस चोटले दानव भूमिमा लड्यो। तब तुरुन्त उठेर चक्रडी गणनायक माथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाएर साह्रै पीडा गर्ने गरी मोट्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो र यसरी उसलाई गिरेको शरीर मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमका विलापहरू गर्न लागे। यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी चित्त बुझाई भन्न थाले, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवहरूलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरहरूलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरेर भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे र त्यसै गरी मरेका अन्य दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि अझ दोब्बर साहस र शक्तिका साथ संग्राममा लड्नका लागि आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले संकेत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउने छ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइ नै रहनेछ। यसै कारणले एक बाण प्रहार गरेर त्यो अमृतले शोषि लिनुहोस्। ब्रह्माजीको वचन सुनेर शिवले पनि एक बाण प्रहार गरी त्यो सारा अमृतलाई शोषण गरी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्न थाल्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध उगालेजी देखेँ, जो लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन भने सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरिएर फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सियोस् भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठीक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिमिक्क पारेर उघारे जतिको समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चय पारिदिनु भयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थियो त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ना साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक्क धिक्क, कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। अनि महादेवको त्यस्तो आज्ञा पाउना साथ वायु रूप भई बाण भन्दा पनि वेगले गई मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्य राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मैले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण
कुरा शिवजीलाई बिन्ती चढाए। तब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवार खराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए खराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले व्याकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानव गण आफ्ना आफ्ना स्त्रीलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डरेर सागरमा विलीन भए। जति दानवहरू समुद्रमा खस्दथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ पाऊँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भारियासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जलजन्तुका आहार भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाए। शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न पछि फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता देवतागणले युक्त गरेको स्तुति सुनेर महादेव प्रसन्न भएर आज्ञा गर्नुहुन्छ। हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गइरहेको तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिचास, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त भएका खुसी साथ यो कथा सुन्ला वा सुनाउला यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायां त्रिपुर दाह वर्णन नाम पंचमो अध्याय। हरे नमः। श्री स्वस्तानी व्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्तानी व्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्तानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग।
या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।